रामचन्द्र कति जन्म बिताई पहिले 84 लाख जुनीमा गमी फेरि अहिले यस्तो अमूल्य नरको जुन आज पाएँ लागेन पाउतीतिर काल यसै बिताएँ राम परमात्मा टिका भिखारी यस लोकमा छन् नररूपधारी काम गर्न लागे ती नरैश्वरीका लीला पार्छन् भगवान हरिका जय परमात्मा हरि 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 म आफूलाई त यो जन्मको ख्याल किन हुन्थ्यो र पहिले पूर्व जन्ममा को थिएँ अहिले आएर जान्यो अहिले आज मितिसम्म फागुन 15 गते जन्म शुभ जन्म भनेर अलिअलि विवाह पिताजीले भनेर ख्याल भयो आफूलाई त त्यो बेला के ख्याल हुन्थ्यो र अहिले आएर आफूले अलिअलि धेरै कुनै विद्यालय कुनै संस्कृतमा पढ्न नि गइएन घरै अध्ययन गर्दैमा वेद मन्त्र पनि लियो दीक्षा मन्त्र पनि लियो वेद पढ्न थालियो 2018 सालदेखि पढ्न थालियो वेद पाठन गर्न थालियो कोही दिन कोही कालमा अहिले यो पृथ्वी भूकम्प कस्तो भयो के जाने र ईश्वरको कृपा हामी मनुष्य के जान्ने थियौँ र त्यही भूकम्पपछि वास्तव छपरा अमराईमा वास्तव जन्मिएको जन्मभूमि छोडेर अहिले गोर्खा बजार आएर जिन्दगी बिताउँदैछु अब एक दिन बितेर गर्दैमा आफ्नो प्रतिदिन जिन्दगी बिताउँदैछ ईश्वरको कृपा कुन दिन हो कुन दिन के जानी अब ईश्वर भेट हुने कहिले हो आज मितिसम्म चाहिँ जो जाने हरि कीर्तन भागवत चण्डी जो जाने यसो पढ्दैछु ईश्वरको कृपा आज मितिसम्म आँखा पनि टाढ्दैछन् नजर पनि टाढ्दैछन् केही चस्मा लाउनु परे होइन आज मिति 2080 भयो 80 भइसक्यो त चस्मा लाएन अब बुढे लाएर हो कि किन हो यस्तै छ परिस्थिति अब बुढो लाएर होला कहिले सन्चो आराम छु कहिले चाहिँ जय जय राम जय भगवती यिनले ईश्वर गरून् सदा कल्याण ईश्वर गरून् है त्यसपछि अरू इतिहास पनि भन्ने ढङ्ग पनि छैन ढङ्ग नि हुनु पर्यो पिगे वर्तनम माया पुतन जी पिता पहरणम गोपर्तानोद्धरणम कपसप छेदन कौरवादि हननम कुन्ती सुता पालनम एतदा भागवतं पुराण कथितं श्रीकृष्ण लीला पितम आदौ राम तपो वनति गमनं माता मृगा काञ्चनम
वैदेही हरणं चाटायमर्हं सुग्रीवसंवत्सरं बालिनिस्थालनं समुद्रतरलं लङ्कापुरीदहनं पश्चात्रापणकुम्भकर्णहननं यत्तद्य रामायणम् हरि ओम Yamaya matukai tapau pramatini amachmanmolini Yadam ratantanda munapatani Yarakta bisasini Sakti sambani sambatani tetalini Yasidil asmi para Sadurga nabakoti sauta saitam Mapatu bisweswarim Jaya Bhagavati O Brahma Vishnu Maye Sayitina Mahatula Amun Laukamun Iswadai Brigule Gaye Rasavama Yake Bitare Agun Thane Se Harilai Mukesabama Tulu Prabhavde Kanta Shebasi Hariko Gare Rasahanu केवल साथा सर्वदा 18 सालदेखिको वेद पढेर वेद अध्ययन गरेर वेद पढ्न नि ठाउँमा वेद पनि पाठ गरियो चान्दी पनि पाठ गरियो अब कतै कतै अब पुराणमा भयो यस्ता भागवत पुराणमा चाहिँ जान मन लाग्छ यस्ता अरू कुनै ठाउँमा चाहिँ लाग्दैन भागवत पुराण भन्ने ठाउँमा चाहिँ नलागे पनि दाम लाग्छ कहाँ कहाँ पण्डितले भन्दो रहेछन् कस्तो फलसफा गर्दा रहेछन् त्यो चाहिँ हेर्न बहुत इच्छा लाग्थ्यो यही बजार आएर पनि बिते ठाउँमा त यसो हरि कीर्तन भने ठाउँ बसियो केही 2-4 पैसा चढाइयो यता शक्ति 2 पैसा चढाइयो यहीँ आएर पनि अहिले हुँदै आएर यस्ता धारी कार्यक्रम सब लोप हुँदै गयो कलिजुग लाएर कि कलिजुगले आफू जन्मिएर थाहा पाएसम्म अहिलेसम्ममा पहिले कति पुराण भन्थे सत्यनारायणको पूजा हुन्थ्यो पूजामा नि गइन्थ्यो बालुन हरि कीर्तन रातभरि बालुन भन्थे हरि कीर्तन भन्थे सुन्यो बस्यो अहिले आए त त्यस्ता हरि कीर्तन कतै हुँदैन के भने घरैमा जो जाने हरि कीर्तन बस्यो गर्यो जिन्दगी बितायो यस्तै छ ईश्वरको लीला यस्तै छ ईश्वर लीला त ल ईश्वर परमात्माले रक्षा गरून् अनि श्रीनाथ गोरा कालीका समीपमा आएर बसेकाले गोरा कालीले क्षमा गरून् वर्षको यसपालि यसो हजुरको दर्शन गर्न नि यसो आइपिनी गरेको थियो त्यसपछि अब आइरहन नि सकिँदैन वृद्ध अवस्था भएकाले यस्तै परिस्थिति यस्तै गरेर ईश्वरको नाम जपेर अन्तिम अवस्था नि ईश्वरको नाम जप्न आओस् जीवन के रहेछ त भनी यस्तै रहेछ जीवन अब 84 लाख जन्म बिताएर अहिले ईश्वरले
मनुष्य चाहिँ दिनुभएको। अनि आज मितिसम्म ईश्वरको श्रवण कीर्तन सधैँ दिनपछि घन्टैपछि ईश्वरको नाम नभुलौँ। मेरो 10 अम्ला बिन्ती गरेर यही छ बिन्ती। यस ईश्वर धन्यवाद है। म धेरै कथन गर्न नि जान्दिनँ, धेरै बोल्न नि जान्दिनँ। अनि ईश्वरको नाम कीर्तन गर्दै ढोका भन्छु। आज ल आज 2080 वर्ष नि 80 साल पनि हुँदैछ। अब ईश्वरले जमराजले कहिले आइज भन्छन् त्यहीले जानु पर्यो। त्यो दिनसम्म जति दुःख कष्ट जति भोगेर पनि यो जिन्दगीमा यही धरतीमा निर्वाह गरेर बसिरहनु पर्यो। धन्यवाद ईश्वर है। ईश्वरको नाम जप्न चाहिँ नबिर्सियोस्। त्यही हो मैले जाने चाहिँ ईश्वरको नाम जपिरहन पाऊँ। अन्तिम अवस्था नि ईश्वरले रक्षा गरून्। ईश्वरले नाम जपिरहन सकौँ। सुखमा पनि दुःखमा पनि हरछेड छैन नाम जपिरहन सकौँ। त्यही छ बिन्ती। ल जीवनको त्यो पहिलाका तपाईँले गर्नुभएको कर्महरू देख्दाखेरि तपाईँलाई कस्तो लाग्छ अहिले? अब त्यस्तो चाहिँ त्यस्ता कुरा सम्झिएर त साध्यै छैन। अघि कस्तो जताततै हरि कीर्तन पूजा ईश्वरको पूजा सत्यदेवको पूजा हुन्थ्यो गइन्थ्यो। अहिले कस्ता यस्ता सत्यदेवको पूजा हुन छोड्यो। कलिजुग लाएर होला यस्ता सत्य क्या पूजा पनि छोड्यो पुराण। अनि मान्छे पनि पुराण भन्न छोडे। अनि त्यो ईश्वरीय धार्मिक कार्यक्रमको पढाइ पनि लोप हुँदै गयो। कतै ईश्वरको महिमा वर्णन गरेका छन्, पुराण भनेका छन्, हरि कीर्तन भनेका छन् भन्ने कतै देखे नि छैन, गाल्ने छैन। दुई ठाउँमा त गएको थिएँ। अहिले सब लोप हुँदै गइहाल्यो। अनि आफू यस्तै घरै बसेर अरू केही नजाने नि हरि कीर्तन र भगवती जन मुख्य ब्रह्मा विष्णु महेश्वर पनि खालि माया भगवतीको शरणमा पर्दा रहेछन्। अनि अघि परापूर्वक मधु कैटभ दैत्य प्रख्यात भएर ईश्वरको भगवान श्री परमात्मा विष्णुको नाभिमा उम्रिएको कमलको फुलमाथि ब्रह्माजी उत्पत्ति भएर त्यसपछि आएर ईश्वरको कानपाती मधु कैटभ जन्मे। तिनका चाहिँ युद्ध लडाइँ भयो। आखिर छल गरे विष्णुले वध गर्नुभयो। अनि तिनको अनि त्यसको 8 छाला मासु यही पृथ्वीमा झारेर पृथ्वी भइन् भनी कोही संस्कृतिमा हेर्दा पाइन्छ। संस्कृतिमा हेर्दा पाइन्छ यस्ता कथनाहरू। अनि बोसोको पृथ्वी भइन् अरे, हाडको पर्वत, पानीको रगतको समुद्र
यस्तो भए फाल्ने इतिहासमा कतै कतै यसो पाइन्छ। अब हजुरको बुवा आमाको नाम के थियो हजुरको बुवा आमाको नाम? अब बुवा आमाको नाम त अलिअलि जानेको चाहिँ नरहरी पौडेल भन्थे। अनि मम्मीको चाहिँ मानको मारी पनि पछि भन्ने थाहा पाइयो। अहिले परापूर्वक उहाँहरू कति सालतिर बित्नु भयो? परापूर्वक चाहिँ अब बाजेहरू बाजे कति बिताए। आखिरी 90 वर्ष कुनै नि पुगेनन्। आज मितिसम्म ईश्वरको कृपाले 90 वर्षसम्म दुःख सुख ईश्वरको नाम जपेर दिन बिताउँदैछु। आर्किया गोर्खा आएर अनि तपाईँको बुवा आमा चाहिँ कति सालतिर बित्नु भयो? त्यो कति साल बित्नु भयो भने ख्याल भएन है राजा। तपाईँ कति वर्षको हुनुहुन्थ्यो? यति वर्ष पनि अब 34-35 वर्षतिरको अब कि कति वर्ष भयो। म कति वर्षको भने थिएँ भने ख्याल पनि भएन। यति वर्षको म यति वर्ष हुँदा बुवा आमा परलोक भएको भने मलाई त्यति सम्झना भएन है। तपाईँ सानै हुनुहुन्थ्यो अलि? अब ठुलो त ठुलै परिवार भइसक्यो, बिहाबारी भइसकेको थियो होला नि। बिहाबारी भइसकेको थियो। तपाईँले कति सालमा बिहा गर्नुभएको थियो? त्यो आफ्नो बिहा गरे चाहिँ 2016 वर्ष हुँदाखेरि ठुलै भएपछि बिहा गरे हो। विवाह गरे हो। त्यसपछि विवाहित पत्नी नदेकै थिइन्। ऊ पनि काल गतिले उता चाँडैले 65 सालतिर ऊ परलोक भइन्। त्यो चाहिँ विवाह गर्न चाहिँ को माग्न जानुभएको कसैले हो थाहा थियो त्यसो? माग्न जानु परेको थिएन त्यो बेला त। माग्न जानु पर्दैन थियो। बुढा पिताजीहरू बाबा पिताजी आएर जम्मा भएर कुरा गरेर ल विवाह गर्नु पर्यो, यहाँ यस्तो केटी छ विवाह गर्नु पर्यो, बिहा गरियो। यति सालमा विवाह भयो भने त्यो नि बिर्सियो। अहिले लेखेर राखेको छैन, बिर्सियो। यति वर्ष भने त्यो नि बिर्सियो राजा। कति वर्ष पहिला छोरो जन्म्यायो, कति वर्ष जन्म्यायो त्यो थाहा छैन। त्यो नि बिर्सियो। मैले त्यस्ता इतिहास लेखेर राखिनँ नि, के थाहा भनेर। अब गाउँको विषयवस्तुतिर जाउँ। अनि तपाईँ पहिला हाम्रो गाउँमा रहँदाको टाइममा अलिक कुलहरू मान्ने चलन थियो, पूजाहरू गरिने चलन थियो होइन? 6 वर्षमा पूजा गरिन्थ्यो। यो पूजा अहिले गरिएको छैन। यो नगर्दा के हुनसक्छ होला यसको बारेमा? गरिएको छैन। अब यो नगर्दा भन्दा के घुम्दै पर्दैन। आफ्नो परापूर्वले कुल भनेको कुल देवता भनेको ठुलो परापूर्वको कुलको रक्षाको संरक्षणको लागि हो। परापूर्व कुलको देवता पूजा गर्नु पर्ने। अनि सब आफ्नो वंशको कुलको रक्षा होस् भनेर कुल देवता मानि गरे हो। अहिले आएर अब कोही परलोक हुने, कोही के हुने भन्दैमा आफ्नो बन्धुवर्गमा कोही परलोक भएकाले ईश्वरको नाम कुल देवताको नाम जप गर्ने, यस्तो भक्ति भावना गर्न अलि लोप हुँदै गएको छ।
अनि अब परापुर नीतिमा त यो मांसाहारी नगर अर्काकोलाई मारेर भट्ट गरेर केही धार्मिक हुने छैन भनिरहेको छ नीतिमा चाहिँ। अनि हामी खाइन नि खाइयो। हामी पूर्वजनाको अघि सत्ययुगको चाहिँ राक्षसहरू अहिले मनुष्य जुनीमा ब्राह्मण भएर जन्म लियो। खाइयो पनि होला, खाइयो पकाइयो पनि, मारी कर्म त गरिएन। अर्काले मारी बनाइदिएको चाहिँ खाइयो पकाइयो। त्यसपछि अहिले आएर 50 सालदेखि ईश्वरले यसो सम्झना दिएर त्यस्ता मांसाहारी गरे नि छैन। आज मितिसम्म त्यो मांसाहारी चाहिँ नपरोस् भन्दै। अब हजुरको दाजुभाइ अनि बहिनीहरू कतिवटा हुनु उहाँहरू कहाँ दिनुभयो? अहिले उहाँ हुनुहुन्छ हुनुहुन्न? त्यस्ता बहिनी चाहिँ अब अलिअलि थाहा पाएको। पहिला हाम्रो पिताजी मुमा पछमा थियो। चाउरी छोरी जन्मेर कुनै वृद्ध पिताजीहरूले ल बिहा गर छोरी भन्दामा पिताजीले मान्नु भएन। त्यसपछि आएर पछि 1986 मा हाम्रो दाजु बेतसारमा देव दाजु जन्म भयो। त्यसपछि आएर चाउरी छोरी जन्मेपछि दाजु बेताजी दाजु जन्म भयो। अनि त्यसपछि आएर केही कालपछि 2052 बेतेर आफ्नो जन्म भयो। त्यसपछि उता गर्दै भन्दै लाँदा 97 बेतेर भाइ पनि जन्मियो। अनि त्यसपछि दाजुभाइ मिलेर कोही दिन बसियो, त्यसले गरियो, गौपालन गरियो। 12-15 गौपालन गरेर गोठ बनाएर दिन अनि बिताइयो। त्यहाँदेखि आएर अनि दाजु पनि परलोक भए, भाइ पनि परलोक भए। दिदी बहिनीहरू कोही छन् कोही छैनन्। अहिले भएका दिदी बहिनीहरू कुनै नि छैनन्। केवल म मात्रै अहिले यो पृथ्वीमा भार भयो नि जे भयो नि हिँड्दैछु। अब आफू त जन्म त कति सालमा बिहा गर्छु भने त्यो चाहिँ बिर्सियो, ख्याल भएन। अनि तपाईँले यो जुन त्यति बेला त स्कुलहरू हुन्थेन, पढ्न पाउने अवसर पनि हुन्थेन। त्यो त्यस बेला पाठशाला भन्ने कहीँ सुनिन्थ्यो। अब यस्ता खाली स्कुल कतै थिएन। काठमाडौँ उता पहाडतिर कतै गोर्खातिर अलिअलि भाइमारी पाठशाला भन्थे। त्यस कारणले कतै गएर आफूले पढिएन। घरैमा अध्ययन गरेर खालि। तपाईँलाई यो पढ्नको लागि सिकाइदिने कोही हुनुहुन्थ्यो घरमा? पढ्नको लागि यो कसैले सिकाउनको लागि यसरी पढ्नुपर्छ भनेर तपाईँलाई कसैले सिकाइदिनु भएको थियो? कसैले तपाईँलाई सहयोग गर्नुभएको थियो? कसैले त्यस्तो सहयोग गरेन बाबु। आफ्नै अध्ययन बारी पढ्दै जाँदा किताबहरू
ल्याएर ठेक पारेपछि त्यही किताब अध्ययन गरेरै अनि अक्षर जानेपछि कुनै गुरुले चाहिँ सिकाएन होइन भने वेद गुरुले चाहिँ एक ऋचा सिकाइदिएको थिए वेदको मन्त्र। वेद गुरुको घर चाहिँ कहाँ थियो? वेद गुरुको घर त अहिले हाम्रो फुपू हुनुहुँदो रहेछ, माइली फुपू, माइली फुपूको छोरो अनि दाइ भयो। उनले चाहिँ बस्ती गोर्खा कटेल डाँडा भन्ने ठाउँमा वास्तव रहेछ उनको घर। अनि उनीहरूले वेद गुरु चाहिँ यसो सिकाइदिया हुन्, एक ऋचा मैले सिकाइदिएका थिएँ मात्रै हुन्। पछि दीक्षा मन्त्र पनि वेद मन्त्र पनि लिने पर्यो। कुनै आफ्नै घर केही सुब्बा यज्ञ भए बेला वेद गुरु लियो, दीक्षा गुरु मन्त्र लियो, वेद मन्त्र लियो। गायत्री मन्त्र, मुख्य गायत्री मन्त्र चाहिँ पहिला अलिअलि ख्याल छ। दाजु ठुलो पिताजीको कनिष्ठ छोरो उहाँ वेद गुरुमा दीक्षा गायत्री गुरु हुनुभयो। कृष्ण विलास पनि भन्थे, गायत्री गुरु भन्नुभयो। अलिअलि ख्याल छ गायत्री गुरुको चाहिँ। त्यसपछि मुख्य गायत्री जप्नलाई चाहिँ मुख्य गायत्री जप्नलाई चाहिँ आफूले अक्षर चिनेर अध्ययन गरेपछि मात्रै पुरा जानिँदो रहेछ। कोही अर्काले भन्दा भरमा कोही दिन कोही कालमा चाहिँ त्यसै अजगलको मन्त्र जपिँदो रहेछ। आएर आफूले चाहिँ अक्षर पुरा जानेपछि चाहिँ अब त्यो वेद गुरुको मन्त्र चाहिँ पुरा अध्ययन आफूले गर्न सकिन्छ। वेदको यस्तै छ। अनि वेद पहिला वेद मन्त्र बिहान उठ्यो क्याऱ्यो, ओछ्यानमै ईश्वरको नाम जप्यो। अनि ईश्वरको नाम जप्यो, प्रसाद पाए उज्यालो हुँदैन। अनि भगवान शिवको मन्त्र पहिलै नै पढ्दै जाँदाखेरि शिवजी शिवस्तोत्रम शिव कवच भन्ने त्यो अध्ययन गर्दैमा त्यो कहिलेकाहीँ त्यो शिव कवच पाठ गरिरहन्छु, देवीको स्तोत्र पाठ गरिरहन्छु। अहिले आएर देवी स्तोत्र अनि कैलाशपति शिवजीको स्वामी मृत्युञ्जय भन्ने स्तोत्र पनि पाठ गर्दै रहन्छु। अनि भगवान अहिले आएर परमात्मा भागवत गीताको पनि यसो जो जान्या कुनै संस्कृति पढ्न गाइन उल्टो उल्टो जस्तो त भयो नि भागवत गीता पढिरहन्छु। अहिले आएर यतिखेरको जमानामा छोरा नातिहरूले दिएको किताब सहिले पढ्दैछु। ईश्वरको कृपाले आज मितिसम्म नजर चाहिँ पट्टै देख्दैछु। कुनै चस्मा लाउनु पर्दैन, नजर चाहिँ प्रष्ट देख्दैछु। यस्तै गरेर दिन बिताइरहेको छु। अहिलेको मान्छेले त गायत्री जप्दैनन् है, गायत्री जप्दैन। अब अहिले मान्छे गायत्री जप्दैनन्, वेद पाठै गर्दैनन्।
रुद्री पाठै गर्दैनन्। वेदमा र वेद शास्त्रमा र सूत्रीमा यस्ता धार्मिक कार्यक्रममा हुने हो त्यो मन्त्र। अहिले चाहिँ त अब सब लेम्चे भाषा मात्रै प्रख्यात भएछ। उनै ठुला उनै जानकारी पनि छन्। यस्तो धार्मिक कार्यक्रम पुरानो हिन्दू धर्मको पुरानो संस्कार भनेको कोही वास्तै गर्दैनन्। पुरानो संस्कार भनेको हिन्दू धर्म भनेको पुरानो संस्कार हो। पहिले ऋषिमुनि पहिलेका ऋषिमुनिले नि हिन्दू धर्म मान्ने आथे। अहिले पनि हिन्दू धर्म त मान्न त पर्ने हो। खालि म्लेच्छे भाषा पढ्छन्। उनीहरूकै कदर चाहिँ बढी छ। उनीहरू ठुला छन्। उनीहरू जानकार छन्। अहिले यी पुरानो संस्कार चाहिँ सब लोप हुँदै गयो। अब आएर 4,36,000 वर्ष त कलियुगको आयु त भन्छन्। अहिले भर्खर 2000 हुँदैमा यस्तो परिस्थिति बेग्लै हुँदै आइसक्यो। हामी अहिले हामी आएर 2092-93को त्यहाँ आएको अन्तरमा नि धेरै परिस्थिति बेग्लै पाइसक्यो। यस्तै त संसार यस्तै रहेछ। 2086-87 सालमा कलियुग समाप्त हुन्छ भन्छन्। के हुन्छ जस्तो लाग्छ हजुर? अब कोही 86मा 27 जन्मेर आएर केही 1 वर्षको लागि सतीजु लाग्छन् पनि भन्छन्। त्यो त्यति ख्याल छैन। पुराना पूर्व जानी मान्छे ऋषिमुनिहरूलाई मात्रै ज्ञान होला। अरूलाई त्यति ज्ञान हुन नि सक्दैन। त्यही खाले त्यो ज्ञान भए त भइहाल्थ्यो। अनि सक्दैन। पछि सब लोप हुँदै गइहाल्यो। यति 92 अब अहिले 92 भएर आएर 79-80 सम्मको अन्तरालमा धेरै परिणत हुँदै गइसकेका छ। अब यो जसो हुन्छ त्यसै गरेर बिताउनु पर्यो। खालि हरि कीर्तन र हरिको नाम पहिले छत्तीसगढमा तपस्या कति वर्ष तपस्या गरेर ठुला ऋषिमुनि यस्ता अलिअलि थाहा पाएको भृगु ऋषिका छोरा चियामन ऋषि तपस्या गर्दै कति वर्ष तपस्या गरेर आफ्नो आँगमा धमेरोले गोली लाएर अनि भित्री अंश तेज चाहिँ नहराएर पछि केही कुनैले अपमान गरेर आँखा घोचिदियो। त्यसपछि अब समाधि खुलेर प्रख्यात भयो पनि इतिहासमा कतै पाइन्छ। यस्ता इतिहासमा अहिले पाइन्छ। अहिले त कहाँ भने अब अहिले कलियुगमा त 2 घन्टा नखाएपछि 1 दिनभरि नखाने भने अनि त्यहाँदेखि लगातार भइहाल्छ। कलियुगमा कति वर्षसम्म नखाएर पनि
अब कुनै ऋषिकोले तपस्या गर्दा गर्दै आफ्नो शिरमा सारा पन्छीले आएर गुण लाएर बच्चा बच्ची जन्माएर हुर्काए गए ती ऋषिलाई त्यति थाहा ख्याल हुँदैन भन्थे भन्ने पनि इतिहासमा देखिया छ कतै कतै हेर बाबु देखिया छ हामीलाई त त्यो त के अहिले आएर त अब अहिले आएर कलियुगमा अरू केही नसके पनि हरिनाम चाहिँ जप्नु नबिर्सनु भनी कतै कतै इतिहासमा पाइन्छ र त्यसै गरेर यसो जो जाने हरिनाम जप्दैछु ईश्वरले धन्यवाद रक्षा गरून् ल